यदि हजुरहरूको हुरेर आएछ भने यस्तो आँखामा आई मेकअप कसरी गर्ने, यस्तो आँखामा आई मेकअप कस्तो खालको सुट गर्छ, यस्तो तल झरेको हुन्छ, त्यस्तो आँखालाई चाहिँ हुरेर आइज भनिन्छ। सिम्पल तरिका छ, तपाईँले भिडियो हेरेपछि सजिलै गर्न सक्नुहुन्छ। आजको ट्युटोरियलमा चाहिँ कोकोभेनसको आई स्याडो प्यालेट युज गर्छु। पेन्सिल ब्रस लिन्छु, पेन्सिल ब्रस चाहिँ डार्क सेड लिएर चाहिँ आउटर कर्नरमा प्लेस गर्छु। चाहिँ यहाँ आई बेस गरिसकेँ, आई बेस गरेर मात्रै तपाईँहरूले आई स्याडो अप्लाई गर्नु होला। त्यसपछि ब्रसलाई राम्रोसँग सफा गर्ने र सफा गरेपछि त्यही ब्रसले नै माथि माथि त्यसलाई ब्लेन्ड गर्ने लाइनलाई। त्यही स्याडो लिएर नै म अब तलपट्टि पनि त्यसै गरी नै आई स्याडो अप्लाई गर्छु र राम्रोसँग त्यसलाई ब्लेन्ड गर्छु। फेरि त्योभन्दा हल्का एक सेड डार्क कलर लिएर चाहिँ म फेरि आउटर कर्नरमा अप्लाई गर्छु। तलपट्टि पनि त्यही कलरको स्याडो लिएर अप्लाई गर्छु, राम्रोसँग ब्लेन्ड गर्छु। त्यसपछि व्हाइट कलरको सिमर स्याडो लिन्छु र त्यसलाई इनर कर्नरमा अप्लाई गर्छु। फेरि पहिला लिएकै स्याडो लिएर चाहिँ म हल्का यसलाई आउटर कर्नरमा राख्छु। आई स्याडो हल्का राम्रोसँग अप्लाई नहुँदासम्म थोरै थोरै राख्दै उडेको जस्तो देखियो भने चाहिँ फेरि पनि त्यही स्याडोलाई अप्लाई गर्न सकिन्छ। अब आउटर कर्नरको स्याडो र इनर कर्नरको स्याडोलाई चाहिँ स्मुथ देखियोस् भनेर ब्लेन्ड गर्छु र तल पनि त्यसै गरी नै स्याडो राख्दै ब्लेन्ड गर्छु। अब थोरै ब्लेन्ड भएको देखिएन भने चाहिँ फिङ्गरको हेल्पले पनि ब्लेन्ड गर्न सकिन्छ। जैक्लिन हिल प्यालेटको ब्ल्याक सेड लिन्छु र एङ्गल ब्रसले स्मज गर्छु। यसले गर्दा चाहिँ आई मेकअप एकदम राम्रो देखिन्छ। हुरेर आइज हुनेहरूलाई अझ एकदम राम्रो देखिन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु होला। र आई स्याडोलाई म राम्रोसँग ब्लेन्ड गर्छु। अब आइल्यासलाई कर्ल गर्छु। अब म मस्कारा अप्लाई गर्छु अप्पर ल्यासमा र त्यसै गरी लोवर ल्यासमा। र लास्टमा हाइलाइटर इनर कर्नरमा र ब्राउ बोन एरियामा लगाउँछु। मैले चाहिँ आइल्यास युज गरेको छैन, यदि हजुरहरूलाई राम्रो लाग्छ भने युज गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ पहिले र अहिलेकोमा कति चेन्ज देखिएको छ। सिम्पल क्विक एन्ड इजी आई मेकअप छ। कुनै फङ्सन अथवा पार्टीमा जाँदै हुनुहुन्छ भने यो मेकअप गरेर जान सक्नुहुन्छ। यो सिम्पल आई लुक हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।